Hi guys, Namaskar Sabajanalai, aaj pani euta naya topic ma naya video liyera aisakeko chu. Sarvapratham swagat cha tapailai Salyantech YouTube channel ma. Sathiharu, aajako is video ma ma tapailai Nepal ko highest CPM dine URL shortener ko barema bataune chu, jasbata tapaile copy paste garera earning garna saknuhunecha. त्यो तपाईलाई CPM को साथसाथै इजी तरिकाको इन्टरफेस देखिन्छ जो URL सर्टनर अरु भन्दा भिन्न र खास छ र तपाईले इन्टरनेशनल जुन बाहिर देशहरुको URL सर्टनर युज गर्नुहुन्छ भने त्यसलाई छोड्दिनुस् अब किनकि पेमेन्ट झन्झट हुन्छ यताउता झन्झट हुन्छ अब तपाई नेपालकै हाइजेस्ट CPM दिने साइटलाई युज गर्नुस् आज म तपाईलाई नेपालकै वालेटहरुमा पेमेन्ट गर्ने इसेवा खल्ती बैंक ब्यालेन्सहरु अनि फोन पे आईएमपी जति सुकै नेपालका वालेटहरु छन् हैन त्यतिमै पेमेन्ट गर्ने र 5 देखि 10 डलर भइसकेपछि पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ कुनै पनि दिक्कत छैन किनकि नेपाली साइट हो सो गाइस आज म तपाईलाई नेपाली साइटको बारेमा बताउने छु जसबाट तपाईले यूआरएल सर्ट गरेर अर्निंग गर्न सक्नुहुन्छ यदि तपाई मुभी साइट चलाउनुहुन्छ यदि तपाई मुभी टेलिग्राम च्यानल चलाउनुहुन्छ हैन कुनै पनि डाउनलोड लिंक दिनुहुन्छ भने त्यो तपाईले यूआरएल सर्ट गर्नुहुन्छ भने आजको यस भिडियो तपाईको लागि खास हुनेछ अन्त्य समय हेर्नुस् म भिडियो रुल्स बाइ रुल्स बताउने छु यस भिडियोमा मैले अकाउन्ट कसरी बनाउने विभिन्न कुराहरु म तपाईलाई इन्टरफेसको बारेमा पनि बताउने छु सो गाइस भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई गर्नुस् लाइक रे तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् र सँगसँगै आइको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुस् ताकि तपाईलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ सो गाइस कति पनि ढिला नगरिकन आउनुस् त भिडियो सुरु गर साथीहरु आजको यस भिडियोमा हामीले यूआरएल साइटको बारेमा जान्ने छौ र त्यसपछि यसको इन्टरफेसको बारेमा म तपाईलाई बताउने छु र अकाउन्ट क्रिएट गर्ने छौ हामीले त्यसमा कसरी अकाउन्ट क्रिएट गर्न छौ त्यसको बारेमा पनि बताउने छु र त्यसपछि हामीले एउटा लिंक सर्ट गरेर हेर्ने छौ त्यो लिंकले चाहिँ कसरी काम गर्छ स्टेपहरु हार्ड छ कि छैन इजी छ कि छैन भनेर त्यसको बारेमा कुरा गर्ने छौ र त्यसपछि यसको CPM रेट कति दिन्छ त हैन 1000 यदि तपाईको लिंक्समा 1000 क्लिकहरु आयो त्यसपछि युजर रियल युजर छ भने त्यसमा तपाईले कति CPM पाउनुहुन्छ त्यसको बारेमा पनि बताउने छु र त्यसपछि हामीले यसको विथड्र लिनको लागि के गर्नुपर्छ र कति सम्म विथड्र लिन सकिन्छ त्यसको बारेमा पनि तपाईलाई जानकारी दिन्छु रुल्सको बारेमा पनि कुरा गर्ने छु रुल्सहरु हुन्छ हैन कुनै फेक हुन्छ कुनै रियल हुन्छ त्यसपछि हामीले सोशल मिडियामा कसरी जोइन हुने त हैन अब यसको एडमिनहरुसँग कुरा गर्दाखेरि हामीले सोशल मिडियाहरुमा पनि अपडेट आइराका हुन्छ त्यस्तोमा कसरी जोइन हुने त्यसको बारेमा पनि बताउने छु र एडमिन कन्ट्याक्ट हामीले कहाँबाट पाउन सकिन्छ त्यसको बारेमा पनि बताउने छु र भिडियोलाई अन्त्यसम्म हेर्नु होला र साथीहरु म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु र तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिन यस्तो रहेको छ र साथीहरु हामी फर्स्टमा जान्छौ हाम्रो यूआरएल साइटमा मैले वाईफाई पनि खोल्दै हामीले क्रोम ब्राउजरमा गइसकेपछि सिम्पली हामीले यहाँ राख्नुपर्ने हुन्छ सिम्पली मेरो इन्टरनेट कनेक्सन नदिनुस् यहाँ हामीले राख्नुपर्ने हुन्छ सिम्पली यहाँ यस भिडियोको डिस्क्रिप्सनमा यसको लिंक मिल्नेछ गाइस link.99links.in पल टाइप गर्नुपर्ने हुन्छ सिम्पल टाइप गर्नुभयो भने यहाँ तपाई यसको होम पेजमा पुग्नु हुनेछ सिम्पल यहाँ तपाईले देख्न सक्नुहुन्छ यसको होम पेज हो यो र तपाईले देख्न सक्नुहुन्छ नेपालस बेस्ट सर्टनर यूआरएलस यहाँ तपाईले नेपालको हाइजेस्ट पेमेन्ट दिने भने साइट नै यही नै हो र तपाईले देख्न सक्नुहुन्छ गेट $2 बोनस फर साइन अप यहाँ तपाईले यदि साइन अप गर्नु भयो भने $2 तपाईले बोनसको रूपमा पाउन सक्नुहुनेछ र तपाईले अरु डलर कमाएर विथड्र प्रोसेसमा पनि जान सक्नुहुन्छ र साथीहरु यसको इन्टरफेस हेर्ने हो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रोल गर्दा एकदमै सिम्पल छ कुनै पनि दिक्कत छैन होम पेज यहाँ तपाईले तल आउनु भयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ टोटल क्लिक गर्नु टोटल यूआरएलहरु अनि ट्रस्टेड यूआरएल पनि तपाईले देख्न सक्नुहुन्छ सरी युजर देख्न सक्नुहुन्छ र तपाईले अन्त्यमा यहाँ तपाईले देख्न सक्नुहुन्छ पेमेन्ट मेथडहरु वेब मनीहरु त्यसपछि पेपल होला त्यसपछि खल्ती होला यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई हेर्न सक्नुहुन्छ इसेवा छ अनि फोन पेहरु त अटोमेटिक भइहाले किनकि नेपाली साइट हो सुकै त्यसपछि यसको मेन्यु हेर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ होम अनि पब्लिशर रे ब्लग त्यसपछि लगइन साइन अप अब हामी सिधै जान्छौं एउटा अकाउन्ट क्रिएट गर्छौं यहाँ हामीले सिम्पली साइन अप बटनमा जानु होला साइन अप बटनमा गइसकेपछि यहाँ तपाईले रजिस्टर फर्ममा आइसकेपछि यहाँ तपाईले युजर नेम इमेल पासवर्ड
री टाइप पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ सिम्पली आई एग्री टु टर्म एन्ड कन्डिसनमा क्लिक भएको हुँदैन सिम्पली तपाईले क्लिक गर्नु होला सिम्पली मैले युजर नेम कुनै पनि युजर नेम दिन्छु यहाँ युजर नेम दिन्छु सलयन टेक 10 भनेर मैले युजर नेम दिएपछि यहाँ मैले एउटा इमेल दिन्छु इमेल नै तपाईले कुनै पनि दिन सक्नुहुन्छ सिम्पली यहाँ तपाईले इमेल दिनु होला आफ्नो त्यसपछि पासवर्ड टाइप गर्नु होला सिम्पली मैले पासवर्ड पेस्ट गर्दै मैले कपी गरेको छु र पासवर्ड रिटाइप पासवर्ड क्लिक गरिसकेपछि यहाँ तपाईले आई एग्री टु गर्नुपर्ने हुन्छ सिम्पली रजिस्टर अप्सनमा क्लिक गर्नुस् यदि सबै राखिसकेपछि यहाँ तपाईले गर्दिनु होला सिम्पली युजर नेम चाहिँ अलरेडी लेखिसकेको छ युनिक म युजर नेम अरू नै चुज गरेँ सिम्पली चुज गरेर ट्राई गरेँ रजिस्टर सिम्पली इमेल पनि मेरो डबल भइसकेको छ फेरि मैले यसलाई चेन्ज गर्छु सिम्पली मैले इमेल राखिसकेपछि फेरि रजिस्टरमा क्लिक गर्छु सायद यो इमेल युज भएको छैन र गाइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकाउन्ट ह्याज बिन क्रिएटेड प्लिज चेक युर इमेल बक्स भनेको छ जुन हामीले इनबक्समा गएर यसलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ सिम्पली म अर्को मोबाइलको जुन मैले इमेल युज गरेको छु म तपाईँलाई यस क्यामराबाट पनि यहाँ तपाईँलाई म देखाउनेछु सिम्पली मैले अर्को फोनमा गएर यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ सिम्पली यहाँ तपाईँको कुनै कुन जिमेलबाट तपाईँले साइनअप गर्नुभएको छ त्यसमा गएर यहाँ तपाईँले एक्टिभ गर्नुपर्ने हुन्छ सिम्पली यहाँ तपाईँलाई मैले देखाउनेछु सिम्पली मैले क्यामेरा ओपन गरिदिन्छु यहाँ क्यामेरा ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो मेल आएको हुन्छ र यदि तपाईँको इनबक्समा मेल आएको हुँदैन भने यहाँबाट तपाईँले स्प्याममा गएर पनि हेर्न सक्नुहुन्छ अल मेल या स्प्याममा गएर पनि हेर्न सक्नुहुन्छ स्प्याममा चाहिँ कहिलेकाहीँ चाहिँ बस्छ नत्र अल इनबक्समै यहाँ तपाईँको मेल देख्न सक्नुहुन्छ 99 लिङ्क्सबाट न्यू एकाउन्ट क्रिएट र यहाँ तपाईँले एक्टिभ एकाउन्ट गर्नुपर्ने हुन्छ सिम्पली एक्टिभ एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँको एकाउन्ट एक्टिभ हुन्छ र गाइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट एक्टिभ भइसकेको छ अब मैले यस फोनबाट नै मैले लगइन गरेँ सिम्पली यहाँ तपाईँले आफ्नो युजर नेम या इमेल राखेर पनि गर्न सक्नुहुन्छ हाम्रो कति थियो सलेन सिम्पली मैले हुने हाने इमेल नै हाने इमेल लागिसकेपछि यहाँ तपाईँले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ सिम्पल पासवर्ड टाइप गरेपछि यहाँ मैले लगइनमा क्लिक गरेँ लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथी हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ र लगइन पनि भइसकेको छ अब पालो रहेको छ हामीले एउटा युआरएल सर्ट गर्ने होइन अरू यसको इन्टरफेसको बारेमा म तपाईँलाई बिस्तारै बताउनेछु सिम्पली योर युआरएल हियर लेखेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले कुनै पनि युआरएललाई सर्ट गर्न सक्छौँ मैले यसको युआरएललाई सर्ट गर्छु जुन स्टार क्लिक डट कम चाहिँ पोर्टलवालालाई सिम्पली रिफ्रेस गर्दै एकचोटि यो लगइन सिस्टममा हामीले यो जुन हाम्रो टार्गेट युआरएल भनेको यो हुन्छ जुन स्टार क्लिक भनेर हामीले यसलाई पेस्ट गर्छौँ यो भने हाम्रो टार्गेट लिङ्क हो जस्तै यहाँ हाम्रो चाहिँ मुभी डाउनलोड छ भने यो लिङ्क हामीले दिन्छौँ र त्यसपछि सर्टमा क्लिक गर्छौँ सर्टमा क्लिक गरिसकेपछि यो लिङ्कलाई हामीले ओपन गर्छौँ अर्को ट्याबमा यहाँ तपाईँलाई म देखाउँछु यो लिङ्क सर्ट गरेर हामी ट्याब गरेर देखाउनेछौँ सिम्पली लिङ्क सर्ट गरिसकेपछि यहाँ तपाईँले ओपन गरिसकेपछि यहाँ तपाईँलाई यस्तो इन्टरफेसमा लैजान्छ यस्तो इन्टरफेसमा लगिसकेपछि यहाँ तपाईँले देख्नु सक्नुहुन्छ यो एड हो गाइस यहाँबाट क्लोज गर्न सक्नुहुन्छ कुनै पनि दिक्कत छैन त्यसपछि यहाँ तपाईँले आई एम नट रोबोट अप्सन देख्न सक्नुहुन्छ अन्य ठाउँमा क्लिक नगर्नु होला तिनी एडहरू हो सिम्पली आई एम नट रोबोट बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले अर्को स्क्रिनमा जानुहुन्छ अर्को स्क्रिनमा पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँको लेखेको छ 10 सेकेन्ड चाहिँ वेट गर्नुपर्ने हुन्छ सिम्पली यो लिङ्क ह्याज बिन क्रिएटेड 0 सेकेन्ड भइसकेको छ र त्यो टाइमर सकिसकेपछि यहाँ तपाईँलाई जनरेट लिङ्क आउँछ सिम्पली जनरेट लिङ्कमा क्लिक गर्नुहोस् जनरेट लिङ्कमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड अप्सन छ यो तपाईँले हरियो ग्रिन बटनहरूलाई हेर्नु होला सिम्पली डाउनलोडमा क्लिक गर्नु डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ तपाईँको जुन अघिल्लो साइट थियो हाम्रो 99 यसमा रिटायर भइसकेको छ अब यति हो गाइस यो भने लास्ट प्रोसेस हो तपाईँले 7 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ र गेट लिङ्क क्लिक गरिसकेपछि हामीले अघि स्टार लगइनको गरेका थियौँ भने यहाँ आइसकेको छौँ हाम्रो टार्गेट लिङ्कमा र साथीहरू म फेरि आफ्नो एकाउन्टमा गएँ लिङ्क सर्ट गरेर यसरी ओपन हुन्छ गाइस यसको बारेमा मैले तपाईँलाई बताइदिइसकेँ त्यसपछि हामीले अबाउट सिपिएमको बारेमा कुरा गर्नेछौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एभरेज सिपिएम अहिले यहाँ देखाएको छैन र यसलाई हामीले सिपिएम हेर्नको लागि यसको हामी जानुपर्ने हुन्छ अघि चाहिँ पब्लिसर रेटहरू थियो जुन होममा म गएँ यहाँ तपाईँलाई देखाउँछु मैले यहाँ पब्लिसर रेटहरूमा देखाएको छ सम्पूर्ण चिजहरू यहाँ तपाईँले कुन कुन देशहरूबाट ट्राफिक आयो भने यहाँ तपाईँको कति डलरसम्म हुन्छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालबाट यदि तपाईँको 1000 ट्राफिक आयो भने यहाँ तपाईँको लगभग 3-3.5 डलरसम्म इजी तरिकाले अर्निङ हुन्छ र अन्य देशहरूको लागि अलि हाई नै छ किनकि अन्य देशहरूबाट ट्राफिक आयो भने अलि धेरै नै अर्निङ हुन्छ
सो गाइस यसको बारेमा नि तपाईले पब्लिशर रेटबाट हेर्न सक्नुहुन्छ यो तपाई आफै गएर इजी तरिकाले हेरेर बुझ्न सक्नुहुन्छ सिम्पली म आफ्नो ड्याशबोर्डमा गए फेरि ड्याशबोर्ड भने हाम्रो जुन अकाउन्ट लगइन अकाउन्ट हुन्छ त्यसमा देखिन्छ सिम्पली अब हामीले कुरा गर्ने छौ यसको विड्रोको बारेमा र सिम्पली हामीले विड्रो गर्नु भन्दा अगाडि हामीले आफ्नो प्रोफाइल लाई कम्प्लिट गर्नुपर्ने हुन्छ सिम्पली माई प्रोफाइलमा जान्छु माई प्रोफाइलमा गइसकेपछि यहाँ तपाईँले आफ्नो सम्पूर्ण डिटेल राख्नुहोस् गाइस नाम राख्नुहोस् होइन यहाँ मैले नाम राख्दै वासुदेव चलाउने होइन त्यसपछि यहाँ तपाईँले सिम्पली लास्ट नेम तल हुन्छ सिम्पली यसरी तपाईँले आफ्नो डिटेल दिनुपर्ने हुन्छ यसरी तपाईँले सम्पूर्ण डिटेलहरू दिनुहोला सिटी दिनुहोला सिम्पली मैले भन्नुपर्ने कुरा होइन यो तपाईँले आफै गर्नुपर्ने कुरा हो यो सिम्पल छ कुनै पनि दिक्कत छैन गाइस यो डिटेल दिनको लागि त्यसपछि यहाँ कन्ट्री चुज गरिदिनु होला आफ्नो कन्ट्री रियल कन्ट्री चुज गरिदिनु होला हाम्रो कन्ट्री अमेरिका हो भनेर भन्न मिल्दैन हाम्रो कन्ट्री नेपाल हो सिम्पल हामी नेपाललाई चुज गर्छौँ र चुज गरिसकेपछि तपाईँले आफ्नो फोन नम्बर पनि दिन सक्नुहुन्छ यदि कुनै दिक्कत आयो भने हामी तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ भनेर उनीहरूले फोन नम्बर लिन्छ सो गाइज यसपछि हाम्रो महत्त्वपूर्ण चिज आइसकेको छ विड्र इन्फर्मेसन है गाइज यदि तपाईँको विड्र लेभल पैसा भयो भने यहाँ तपाईँले विड्र गर्नको लागि सिधै यहाँ आउनुपर्ने हुन्छ र यहाँ हामीले पहिले नै कम्प्लिट गर्नुपर्ने हुन्छ सिम्पली यहाँ देख्न सक्नुहुन्छ अहिले विड्रका एक्टिभ मेथड भनेको पेपल छ वेमनी छ ब्याङ्क ट्रान्सफर छ इसेवा छ खल्ती छ अन्य कुराहरू पनि अपडेट हुँदै गर्छन् सिम्पली हामीले आज चुज गर्नेछौँ इसेवा इसेवा चुज गरिसकेपछि यहाँ हामीले विड्र एकाउन्ट इसेवा नम्बर दिनुपर्ने हुन्छ सिम्पली मैले नम्बर दिएँ यहाँ आफ्नो नम्बर दिइदिएँ तपाईँले इसेवा नम्बर दिनुहोस् यसरी दिइसकेपछि यहाँ आफ्नो नाम पनि लेखिदिनुहोस् यो भने राम्रो कुरा यो नाम लेखिदिनु भने इसेवा नेम यहाँ तपाईँको नम्बर अनुसार नेम म्याच भयो भने यहाँ तपाईँलाई इजी तरिकाले जो सेफ पेमेन्ट हुन्छ सिम्पली यति गरिसकेपछि यहाँ तपाईँले सबमिटमा क्लिक गर्नु सबमिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँको डिटेल सबमिट भइसकेको छ प्रोफाइल कम्प्लिट भइसकेपछि यहाँ हामीले विड्र गर्नको लागि मनी पेमेन्टमा जानुहोस् यहाँ तपाईँको साइड बारमा आउँछ यहाँ गाइस यो मेन्युहरूमा क्लिक गर्नुहोस् यसमा तपाईँलाई म देखाइदिन्छु एकचोटि किनकि तपाईँले यो कसरी आउँछ भन्नु होला सिम्पली मैले यहाँनिरबाट योमा क्लिक गर्नुभयो भने सिम्पली यस्तो आइकन आउँछ यस्तो आइकन आइसकेपछि यहाँ तपाईँले पेमेन्ट देख्न सक्नुहुन्छ पेमेन्टमा जानुहोस् पेमेन्टमा गइसकेपछि यहाँ तपाईँको कति अर्निङ भएको छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भनेको जुन तपाईँको $2 भनेको त साइन अप बोनस आएको थियो गाइस साइन अप बोनस आएको थियो र त्यसपछि यो 3500 भनेको अघि हामीले लिङ्क ओपन गरिरहेका थियौँ गाइस त्यसबाट अर्निङ भएको सिम्पली यहाँ तपाईँको सबै डिटेलहरू यहाँ दिएको छ सिम्पली यदि तपाईँले पेमेन्टहरू चाहिँ कम्प्लिट गर्नुभयो भने सिम्पली तपाईँको अर्निङ भयो भने यहाँ तपाईँले 10-15 दिनभित्र यहाँ तपाईँले पेमेन्ट पाउनुहुन्छ भनेर यदि तपाईँले पेमेन्ट डिटेल भर्नुभएको छैन भने यहाँ हेयरमा गएर पेमेन्ट डिटेल भर्न सक्नुहुन्छ र साथीहरू अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो इन्टरफेस यस्तो छ र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेफरल यसको विषय मैले अगाडि बताएको थिइनँ र यसको बारेमा मैले यहाँ बताइदिन्छु यहाँ तपाईँले रेफरलबाट पनि 20% इन्कम गर्न सक्नुहुन्छ यदि तपाईँको लिङ्कबाट जुन यो लिङ्कबाट साइनअप गर्छ भने मान्छेले यहाँ तपाईँले 20% अर्निङ हुन्छ र मैले डिस्क्रिप्सनमा लिङ्क दिँदाखेरि पनि यही लिङ्क दिनेछु यही लिङ्कबाट तपाईँले यही तरिकाले साइनअप गर्नुभयो भने मलाई 20% इन्कम हुन्छ र गाइज अब हाम्रो पालो रहेको छ केही रुल्सको बारेमा रुल्स त भन्न मिल्दैन कुनै साइटको यस्तो हुन्छ गाइज अब यहाँ तपाईँले लिङ्क त सर्ट गर्नुभयो होइन सर्ट गर्नुभयो लिङ्क त सर्ट गर्नुभयो र लिङ्क त्यही लिङ्क आफ्नै मोबाइलमा यहाँ तपाईँले धेरै पटकहरू ओपन गरेर अर्निङ गर्नुभयो भने त्यसलाई मानिँदैन एउटै आइपी एड्रेस हुन्छ एउटा वाइफाईको एउटा आइपी एड्रेस हुन्छ त्यो आइपी एड्रेसबाट यहाँ तपाईँले बार बार आफै ओपन गरेर अर्निङ भयो भने त्यो रद्द हुन्छ र यहाँ तपाईँको अर्निङ डिसेबल हुनसक्छ एकाउन्ट ब्यान हुनसक्छ र आफ्नो फ्यामिलीका मोबाइलहरूबाट पनि एउटै आइपी एड्रेसबाट गर्न पाइन यहाँ तपाईँको रियलमा लिङ्क ओपन हुनु पऱ्यो होइन त्यो कम्प्लिटली त्यो प्रोसेस त्यो ठाउँमा जानु पऱ्यो त्यसपछि पो अर्निङ जनरेट हुने हो त गाइज होइन रियल वर्क गर्नुहोस् रियल वर्क गरेपछि यहाँ तपाईँको इन्कम नआउने त पुरै छैन सो गाइज यसरी तपाईँले इसेवा खल्तीबाट पनि इन्कम गर्न सक्नुहुन्छ मेरो मतलब विड्र गर्न सक्नुहुन्छ र साथीहरू अब हामीले सोसल मिडियाहरूमा जोइन कसरी गर्ने यसको कुनै अनाउन्समेन्ट पनि हुन्छ गाइज यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको तलपट्टि सामान यहाँ एउटा अनाउन्समेन्ट दिएको छ यो सिम्पली अनाउन्समेन्ट हो यो $2 साइनअप बोनस गाइज तपाईँले $2 साइनअप बोनस पाउनुहुन्छ र अहिले तपाईँले यदि छिटो गर्नुभयो भने $2 साइनअप पाउनुहुन्छ र पछि युजरहरू धेरै चाहिँ भयो भने यसलाई पनि अब चाहिँ घटाउन सकिन्छ त हो गाइज त्यस कारण छिटो छिटो यहाँ तपाईँले साइनअप गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो रेफरल लिङ्कमा रेकमेन्ड सक्नुहुन्छ र त्यसपछि यहाँ दिएको छ जोइन आवर टेलिग्राम च्यानल भनेर यहाँ तपाईँले सिम्पली यसमा क्लिक गरेर यसको टेलिग्राम च्यानल पनि जोइन हुन सक्नुहुन्छ
र साथीहरु अब कुनै अनाउन्समेन्ट आउला अर्को त तपाई फेसबुक पेजमा पनि जोइन हुन सक्नुहुन्छ भनेर यसो तपाई सोशल मिडियामा जोइन हुन सक्नुहुन्छ र अर्को रहेको छ एडमिन कन्ट्याक्ट हामीले एडमिन सँग चाहिँ कसरी कुरा गर्न सक्नुहुन्छ त डाइरेक्ट सिम्पली तपाईले जोइन ग्रुपमा जानु होला यो टेलिग्राममा टेलिग्राममा जोइन हुनु होला सिम्पली टेलिग्राममा जोइन भइसकेपछि यहाँ तपाईले कहाँनिर छ यहाँ छ गाइस एउटा के छ भन्दाखेरि यहाँ दिइएको छ तपाई एडमिनसँग कुरा गर्न चाहनुहुन्छ भने पनि यहाँ तपाईले एडमिन को टेलिग्राम एकाउन्ट पाउन सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ जोइन एडमिन भनेर यहाँ तपाईले यसरी क्लिक गर्नुभयो भने सिधै एडमिनसँग कुरा गर्न सक्नुहुन्छ च्याट गर्न सक्नुहुन्छ हामीले यदि तपाईँको पेमेन्ट ढिलो भयो होइन होइन त यदि तपाईँलाई कुनै पनि समस्या आयो भने सिधै एडमिनसँग कुरा गर्न सक्नुहुन्छ ठिक छ होइन यति भएपछि त हामी नेपालले त कमाउने अवसर छ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मसँग पनि च्यानल छ म पनि अर्निङ गर्छु होइन यदि तपाईँले मुभी च्यानलहरू बनाउँदै हुनुहुन्छ र कुनै डाउनलोडेबल लिङ्क दिँदै हुनुहुन्छ भने सर्च गर्दै हुनुहुन्छ भने यो वेबसाइट भनेको तपाईँको लागि धेरै नै राम्रो हुनेछ सोकेज आजको लागि भिडियो यति नै हो यसको बारेमा मैले तपाईँलाई बताउनु थियो त्यो बताइसकेँ अब तपाईँले यदि साइनअप पनि गर्न सक्नुहुन्छ होइन यतिकै छोड्न पनि सक्नुहुन्छ त्यो तपाईँको विचार हो होइन रियल वर्क गर्ने हो भने यो वेबसाइट तपाईँको लागि धेरै नै हेल्पफुल हुनेछ र साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ सो गाइज म अर्को भिडियोमा आउने नै छु तबसम्मको लागि जय नेपाल गुड बाई